Okay, good morning everyone. So now let's start, है. अब हेरौँ न के न के करेक्सन्स ल्याउँछ है, के न के करेक्सन ल्याउँछ. त्यो हल टेस्टको लागि पनि के न के सुझाव आउला, त्यसैले टेन्सन नलिनुस् है. म चाहिँ फेरि यसलाई एचडी मोडमा लगे सो दैट इट वुड बी इफेक्टिभ भ्युइङ, रेकर्डिङ पनि राम्रो हुन्छ. ल ग्रेट. सो गुड मर्निङ. हामी कति नम्बर क्वेसन गरेका थियौँ र होमवर्क पनि तपाईलाई दिएको थिए. यु निड टु अटेम्प्ट अल दोज क्वेसन्स which can be done under FIFO or LIFO method, right? हैन? Yes. So तपाईहरुले ट्राई गर्नुभयो. FIFO र LIFO मेथड सँग गर्ने क्वेसनहरु एकचोटी ट्राई गर्नुभयो नि घरमा? क्वेसन बुझेर? ग्रेट. सी र डी को रेकर्डिङ हेरेर अरु क्वेसन पनि गर्न सक्ने भयो. भेरी गुड. ए अगाडि पछाडी भएपछि यो फाइदा रहन्छ है. ल एनीवे इट्स गुड दैट यु आर डुइङ इट. भेरी गुड है. ल अब हामी के इक्विभ्यालेन्ट युनिट वाला कन्सेप्ट बुझिन सर. लेबर ओभरहेड र युनिट वाला. ओके. कुन फिफो मेथड गर्दा पनि टुडे भन्नेले यस नर्मल वाला. ओके. चीटर्स है सब. ल ल यतातिर ध्यान दिनुस्. फर दोज उले अहिले पनि अलि केही डाउट छ भने म इक्विभ्यालेन्ट युनिट्स बनाउँदाखेरि मेथडले के रोल प्ले गर्छ. यदि फिफो मेथड छ भने त्यसले के रोल प्ले गर्छ, लिफो छ भने के रोल प्ले गर्छ, त्यो एक्चुअली बुझ्ने कोसिस गरौँ है. दुवै सिचुएसनमा साथ एकदम एप्पल टु एप्पल कम्पेयर गरे जस्तै दुवै सिचुएसन्स यहाँ म एड्रेस गर्न खोजिरहेको छु है. ल अब हेर्नुस् है. मेरो मसँग ओपनिङ स्टक थियो, मैले न्यू इन्ट्रोड्युस गरेको छु. दुईटा लट छ मसँग. एउटा लट ओपनिङ स्टकको, अर्को लट न्यू इन्ट्रोडक्सनको. अब कहीं न कहीं यसैको इन्भल्भमेन्ट पछि प्रोसेसिङ भएर ल म यहाँ बीचमा प्रोसेसिङ राख्छु है. बीचमा यही प्रोसेस भइरहेछ. दिस इज व्हाट बीइङ प्रोसेस. अनि त्यसपछि हाम्रो आउटपुट जेनेरेट हुन्छ. तर आउटपुट जेनेरेट हुँदाखेरि एउटा फिनिश गुड्स मा जान्छ, अर्को डब्ल्युआईपी मा जान्छ है. अब सिचुएसन हाम्रो के छ, यदि हामी फिफो मेथड भनिरहेछौँ भने फिफो मेथडमा क्यूमा प्रोडक्सनको क्यूमा यो ओपनिङ डब्ल्युआईपी बस्यो होला, किनभने यो अलि न अलि कम्प्लिट भइसकेको छ. अलि मात्रै मेहनत गर्यो भने यो एफजी बन्छ. फिफो मेथडले के भन्छ, पहिला तपाई प्रायोरिटीमा यसलाई कम्प्लिट गर्नुस्. फर्स्ट प्रायोरिटी यसलाई दिन्छ, त्यसपछि यहाँबाट अरु पार्टलाई कम्प्लिट गर्नुस्. दिस विल बिकम सेकेन्ड प्रायोरिटी है. त्यसै कारणले फिफो मेथड हुँदाखेरि हामीले फिनिश गुड्स कहाँबाट आएको छ भन्दाखेरि सबभन्दा पहिले हामीले यताबाट ल्याउँछौं, ओपनिङ स्टकबाट ल्याउँछौं र त्यसपछि पनि युनिट्स बाँकी छ भने त्यो कहाँबाट आउँछ भन्दाखेरि नयाँ लटबाट ल्याउँछौं है. ल यतातिर ध्यान दिनुस् है. प्लिज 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 च्याट बन्द गर्नुस्. यतातिर ध्यान दिनुस् है. फेरि म डिस्टर्ब हुन्छु उतातिर. ल लिफो मेथडको कुरा गर्दाखेरि सेम सिचुएसनमा लिफो मेथडको कुरा गर्नुस्. हामीसँग ओपनिङ स्टकको लट थियो, हामीसँग न्यू इन्ट्रोडक्सन न्यू युनिट्सहरु इन्ट्रोड्युस भएको थियो. हामीले प्रोसेस गर्यौं, यो सब प्रोसेस भयो, आउटपुट जेनेरेट भयो, फिनिश्ड गुड्स आउटपुट जेनेरेट भयो, डब्ल्युआईपी छ क्लोजिङ स्टकमा आउटपुट बसेको छ है. लिफो मेथडले के भन्छ, लिफोले के भन्छ कि हामीले लास्ट लटबाट पहिला बनाउँछौं. त्यसैले फर्स्ट प्रायोरिटी फिनिश गुड्सको यहाँबाट हुन्छ. फर्स्ट प्रायोरिटी वुड बी दिस वन. र त्यसपछि पनि कम पर्यो भने देन इट वुड बी फ्रम दिस वन है. अनि त्यसै कारणले हामीले जब इक्विभ्यालेन्ट युनिटको स्टेटमेन्ट बनाउँछौं, सबभन्दा पहिले फिनिश्ड गुड्सलाई कुन लटबाट आएको छ, वेदर इट वाज फ्रम ओपनिङ स्टक और वेदर इट वाज फ्रम न्यू लट, न्यू लटबाट छ भने कति युनिट्स न्यू लटबाट आयो, ओपनिङबाट कति आयो भन्ने कुराहरु हामी
छुट्याएर टुक्राएर लेख्छौं र करेन्ट पिरियडमा इन्कर गरेको कस्टबाट ओपनिङबाट कति पोर्सन कन्ट्रिब्युट भएको छ किनभने त्यो पहिलादेखि नै सर्टेन कम्प्लिट भएर बसेको थियो र नयाँ लटलाई फिनिश गुड्स बनाउन कति इफर्ट्स लागेको छ इफर्ट्स अनुसारको हामी इक्विभ्यालेन्ट युनिट्स बनाउँछौं क्लियर छ ल छ भने मेरो सानो एउटा इलस्ट्रेसन यहाँ लेखे मानौ मैले यहाँ मसँग एउटा ओपनिङ स्टक थियो ओपनिङ डब्ल्युआईपी थियो 800 युनिट्स थियो त्यसमा मटेरियल लेबर र ओभरहेड को कम्प्लिटनेस 100% 60% र 50% थियो है र मसँग क्लोजिङ स्टक छ 1800 युनिट छ र यसको डिग्री अफ कम्प्लिटनेस मटेरियलमा 100% छ लेबरमा 80% छ ओभरहेड्समा 70% छ ड्यूरिङ द पिरियड प्लिज ध्यान दिनुस् तिनीहरुको लागि म एक्स्ट्रा एफर्ट्स लगाइरा छु जसले चाहिँ यो बुझ्या छैन है एकैछिन अर्को मार्कर तपाईहरुको लागि लिदिनु पर्यो मैले न्यू युनिट्स इन्ट्रोड्युस गर्यो 9200 युनिट्स न्यू इन्ट्रोडक्सन यति भएको छ फिनिश्ड गुड्स जुन टोटल तयार भयो 8700 युनिट तयार भयो है पहिला स्टेप्स बुझ्नुस् क्वेशन बुझ्नुस् पहिला है 9200 युनिट्स हामीले इन्ट्रोड्युस गर्यौं फिनिश्ड गुड्स 8700 भएको छ र क्लोजिङ डब्ल्युआईपी छ 800 युनिट को र मानौ हाम्रो नर्मल लस सोचेको थियो कि 8% हुन्छ तो 95 ऐसा करता हूं ना 7900 यूनिट्स रखो सो फिनिश गुड्स तयार भएर 7900 यूनिट्स आयो क्लोजिङ डब्ल्युआईपी मा 800 यूनिट्स छ नर्मल लस 8% थियो माथिको क्लोजिङ स्टक माथि मसँग 1800 युनिट्स क्लोजिङ स्टक छ ओके त्यसलाई 800 युनिट गर्दियौ या चेन्ज गर्दियौ म 1000 युनिट गर्दिन्छु ल यसलाई 1000 युनिट गर्दियौ ल सो क्लोजिङ स्टक 1000 युनिट छ सो फेरि म क्वेशन रिपिट गरे मसँग ओपनिङ मा 800 युनिट थियो 9200 युनिट्स नयाँ इन्ट्रोड्युस गर्यो ओपनिङ को 800 युनिट को कम्प्लिटनेस 80% 100% 60% र 50% थियो क्लोजिङ मा जुन 1000 युनिट छ त्यसको डिग्री अफ कम्प्लिटनेस 100 80 र 70 छ टोटल 9800 10000 युनिटलाई हामीले प्रोसेस गर्दाखेरि 8% अफ टोटल इनपुट है टोटल इनपुट को मतलब 10000 को 8% 800 युनिट नर्मल लस भइराछ 7100 युनिट फिनिश गुड्स मा गएको छ 1000 युनिट चाहिँ 1000 युनिट चाहिँ मेरो क्लोजिङ स्टक मा छ जसको डिग्री अफ कम्प्लिटनेस यहाँ छ है क्वेशन तपाईहरुले माइन्ड मा इमेजिनरी क्वेशन माइन्ड मा राखिहाल्नुस् है ल म यताको पार्ट मात्र हटाइरा छु र यससँग रिलेभेन्ट इन्फर्मेसन म यता लेखिदिरा छु ल ओपनिङ स्टक 800 युनिट थियो जसको मटेरियल मा 100% लेख्या थियो हामीले लेबर मा 60% लेख्या थियो र ओभरहेड मा चाहिँ हामीले 50% लेख्या थियो के लेख्या थियो नि ल अब हेर्नुस् है फिफो मेथड र लिफो मेथड को रिलेभेन्स के छ मैले जब स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स बनाउँछु त्यो बनाउने बेलामा स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स बनाउने बेलामा हामीसँग जुन टोटल 10000 युनिट्स थियो त्यो 10000 युनिट्सलाई त्यो मेथडले डिटरमाइन गर्छ कसरी त्यो 10000 युनिट्स सेग्रिगेट भएको छ माने यदि हामी फिफो मेथड फलो गरिरा छौं भने जुन हामीले ट्रान्सफर गर्यौं ट्रान्सफर टु न्यू प्रोसेस नेक्स्ट प्रोसेस बेसिकली त्यो फिनिश्ड गुड्स
यो फिनिश गुड्स फिफो मेथड अनुसार कुन लटबाट गएको छ भन्ने कुरा छुट्याउनु जरुरी छ। हामीसँग 7009 यूनिट्स फिनिश गुड्स थियो। फीफो मेथडले के भन्छ भाई, ओपनिंग स्टॉक था आपके पास, न्यू इंट्रोडक्शन था, 800 यूनिट ओपनिंग में था, 9200 आपके पास नया था। हाँ, अब जो फिनिश्ड गुड्स आपका 7009 यूनिट्स बना है, ये 7009 से फीफो मेथड से बना है, तो सबसे पहले तो ये 8 से गया होगा, राइट। यहाँबाट पहिला हुन्छ, तो यो 8 से गयो, यसको यहाँबाट कति गयो 7001 से। यो ठुलो डिफरेन्स छ फीफो र लिफोमा, जो हामीले बुझिराख्नु पर्ने छ। त्यसै कारणले हामीले यहाँ लेख्ने बेलामा फ्रम ओपनिङ स्टक र फ्रम न्यू इन्ट्रोडक्सन 800 र 7001 लेख्छौँ, राइट। त्यसपछि यो त फर्स्ट थियो। त्यसपछि हाम्रो क्लोजिङ डब्ल्युआइपी, क्लोजिङ डब्ल्युआइपी क्वेशनले नै भनिरहेछ 1000 युनिट छ, नर्मल लस 800 युनिट छ भने एबनर्मल छ कि छैन भने हामी राउन्ड अफ गरेर निकालेर हेरौँ। एबनर्मल छ, यसमा छ, कति युनिट्स को एबनर्मल छ, कति युनिट्स एबनर्मल छ, कति युनिट्स एबनर्मल छ, खोइ त रिस्पोन्स आएन। हाउ मेनी युनिट्स आर एबनर्मल? 200 units or 300 units? 300 units, yes. So abnormal is 300 units, है। फीफो बाट हामी गरिरहेछौं, म प्यारेलली फीफो र सँगसँगै लिफो पनि एकैछिनमा गर्नेछु, तपाईहरु ध्यानपूर्वक हेर्नुस् है। अब हामीसँग तीन मटेरियल, लेबर र ओभरहेड्स तीन थरीको, हामीसँग मटेरियल, लेबर र ओभरहेड्स तीन थरीको हामीसँग एलिमेन्ट थियो, राइट। सो मटेरियल, लेबर र ओभरहेड्स को एलिमेन्टमा परसेंटेज इक्विवेलेंट यूनिट, परसेंटेज इक्विवेलेंट यूनिट, परसेंटेज इक्विवेलेंट यूनिट, है। अब सोच्नुस् है, तपाई ध्यानपूर्वक सोच्नुस्, म यो इक्विवेलेंट यूनिट किन निकाल्न गइरहेको छु? मैले हिजोको क्लासमा पनि स्ट्रेस दिएर भनिरहेको थिएँ कि करेन्ट पिरियड को कस्ट, बिकज ओपनिङ त जहाँ गइरहेछ, हामीले ओपनिङलाई फिनिश गुड्समा लगिरहेछौं, ओपनिङ जहाँ गइरहेछ यो ओपनिङ को त्यो कस्ट बाइ डिफल्ट त्यो स्टेटमेन्ट अफ इभ्यालुएसनमा जोडिने हो। करेन्ट पिरियड को पोर्सनलाई मात्रै, करेन्ट पिरियड को कस्ट को पोर्सनलाई मात्रै हामीले एलोकेट गर्न चाहिरहेछ। त्यो एलोकेसन गर्दाखेरि हामीले के हेर्नु पर्यो कि यी आउटपुटहरुले, यो कहीं न कहीं मेरो 10000 इनपुटकै त डिस्ट्रिब्युसन छ। यो 10000 जुन मेरो क्वान्टिटी थियो, त्यसमा 800, 7100, 1800 र 300 ले त्यो मैले करेन्ट पिरियडमा गरेको खर्चलाई कति कति अब्जर्भ गर्छ। सो यो म ओपनिङ स्टक को 800 युनिट को कुरा गर्दा 800 ओपनिङ स्टक पहिलादेखि नै 100% कम्प्लिट थियो र फिनिश गुड्स भएपछि कति कम्प्लिटमा जान्छ? 100 मा जान्छ। 100 बाट 100 मा गयो भने मतलब 0% मात्रै करेन्ट पिरियड को रिसोर्सेसलाई यसले लिए होला नि। लेबर पहिला 60% कम्प्लिट थियो, त यसलाई फिनिश गुड्स मैले बनाए, फिनिश गुड्स बनाउँदाखेरि यसले कति पर्सेन्टेजमा लग्यो? यसलाई 100 मा। एक्स्ट्रा कति रिसोर्सेस थप्यो होला? 40% थप्यो होला त्यसमा। त्यस्तै ओभरहेड पहिला 50% कम्प्लिट थियो, अब यसलाई 100 मा कन्भर्ट गर्नको लागि कति मैले फर्दर थप्यो होला? 50% थप्यो होला। त्यस अनुसार दिस इज 800, दिस इज 320, दिस इज 400। नयाँ इन्ट्रोडक्सन, ओपनिङ बाट होइन, यसपालि जुन फिनिश गुड्स बन्यो त्यो सबै नयाँबाट बनेको छ। यसको मतलब यसले त पूर्ण रूपमा 100% सबै रिसोर्सेस युज गरे होला। हेन्स यसको कम्प्लिटनेस को आधारमा यसको इक्विवेलेन्ट युनिट बनाऊ। ऑल ऑफ देम आर 100%, 7100, 7100, 7100। क्लोजिङ डब्ल्युआइपी, जब ओपनिङ वाला स्टक पूर्ण रूपले फिनिश गुड्समा गइहाल्यो भने यो क्लोजिङ डब्ल्युआइपी त नयाँ लटबाट आयो होला। नयाँ लटबाट आउँदाखेरि 0 बाट सुरुवात भयो होला। 0 बाट सुरु भएर कहाँसम्म पुगेको छ यो क्लोजिङ स्टक त? 180 र 70 सम्म पुगेको छ। हेन्स यसमा 100%, 80% र 70%। नर्मल लस, हामी यसको कस्ट सबै प्रोडक्टमा लोड गर्नु पर्ने छ। इक्विवेलेन्ट मटेरियलमा 0 त लेखेको छु ओपनिङ स्टक को अगेन्स्टमा भाइ। ओपनिङ और एबीसी ले सोधेको छ मटेरियलमा, सरी 0, यस यस 0 हुन्छ, 0 नै हुन्छ, यस।
क्याल्कुलेसनमा मिस्टेक छ एकैछिन है। यस यस 0 नै हुन्छ। यस ल सो नर्मल लस यसको कस्ट सबैले बियर गर्नु, प्रोडक्टले बियर गर्नु, त्यसले 0। एबनर्मल लसको केसमा मानौ क्वेशनमा एबनर्मल लसको डिग्री अफ कम्प्लिटनेस दिएको छैन भने नदिएको खण्डमा हामीले के मान्छौँ 100% नै है। यसरी दिस इज 1000, दिस इज 800, दिस इज 700, यहाँ 000, यहाँ 300, यहाँ 300, यहाँ 300, and hence your equivalent units will come like this. इक्विभ्यालेन्ट युनिट्स निकाल्ने बेलामा यदि तपाई राम्ररी निकाल्न सक्नुभयो भने त्यसपछि बाँकी सबै पार्ट सजिलै हुन्छ। अब क्वेशन के छ, युवराजले सोधिरहेको छ सर ओपनिङ डब्ल्युआईपी बाट नि केही लस हुन सक्छ हैन र भनिरहेको छु नि, हामी 10,000 युनिट प्रोसेस गर्दाखेरि 800 युनिट लस हुन्छ हैन। तर त्यो लस जुन भएको छ त्यो लस त हामीले त्यो लसको प्रोपोर्सन त हामीले प्रोडक्टमै लोड गर्नु छ, त्यसैले लस भए पनि त्यसलाई हामीले 0 कन्सिडर गरिरहेको छु। व्हाई? बिकज त्यसको नर्मल लसको कारणले हुने इम्प्याक्ट वुड बी बोर्न बाइ हामीले यहाँ लेखेका थियौं नि नर्मल लस 8% अफ टोटल इनपुट, 10,000 को 8%। क्वान्टिटी निकालिसकेपछि त्यो नर्मल लसको कारणले प्रोडक्टको कस्टको इम्प्याक्ट ओपनिंग डब्ल्यूआईपी को डिग्री अफ कंप्लीशन दिएन भने हम लोग बात करेंगे, दिएन भने हामी फिफो र लिफो लगाउन सक्दैनौं, त्यसको लागि अर्को मेथड सोच्नु पर्छ, त्यो हामीले गर्नेछौं है। ल अब क्विकली भन्नुस् त यो कति भयो 7400 8400, यहाँ यहाँ कति हुने भयो 89 92 9520, यहाँ 7 71 75 85 से ये हुने भयो 8400 8520 राइट। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ? ल अब ध्यान दिनुस् है, म फिफोलाई लिफोको बेसिसमा गरेको भए के हुन्थ्यो होला, यसैलाई लिफोको बेसिसमा गरेको भए के हुन्थ्यो होला। सो प्लिज ध्यानपूर्वक यहाँ हेर्नुस् है, यी सेम कुरा यदि लिफोको बेसिसमा भएको भए हाउ दिस स्टेटमेन्ट वुड हैव बीन प्रिपेयर्ड, हाउ दिस स्टेटमेन्ट विल लुक लाइक। ल यदि लिफो छ भने मेरो जुन 7900 युनिट्स फिनिश भएको छ त्यो कुन लटबाट आयो होला, 100% नयाँबाट आयो होला, हो कि होइन? लिफो छ भने यो 7900 को जुन मेरो फिनिश गुड छ त्यो 100% कहाँबाट आयो होला, न्यू लटबाट। हेन्स ट्रान्सफर टु नेक्स्ट प्रोसेस फ्रम 100% फ्रम न्यू इंट्रोडक्शन। 7900 पूर्ण रूपले कहाँबाट आयो, न्यू लटबाट आयो 7900। यसको मतलब जुन क्लोजिङ डब्ल्युआईपी छ मसँग 1000, यो जो ओपनिङ वाला 800 युनिट थियो, यो ओपनिङ वाला 800 युनिट थियो त्यो कहाँ गएर बसेको छ, क्लोजिङमा गएर बसेको छ। जब ओपनिङ वाला डब्ल्युआईपी फिनिश गुड्समा गएन भने त्यो त क्लोजिङमा गएर बसेको छ। त्यो सिचुएसनमा क्लोजिङ डब्ल्युआईपी को दुईटा पार्ट भयो, फ्रम ओपनिङ स्टक र फ्रम न्यू इन्ट्रोडक्सन। 1000 मेरो क्लोजिङ स्टक छ, त्यो 1000 बाट 800 त ओपनिङ बाट नै छ र 200 नयाँबाट छ है। त्यसपछि नर्मल लस 800 युनिट र एबनर्मल लस 300 युनिट, यसरी गरेर this has become 10,000।
ल अब डिग्री अफ कम्प्लिटनेस लेख्नुस्। यो त सबै नयाँबाट छ भने 100% रिसोर्सेस कन्ज्युम गरे होला। क्लोजिङ डब्ल्युआइपी मा यो वाला पोर्सनको लागि सोच्नुस्। ओपनिङ मा आउँदा 100 थियो, क्लोजिङ मा पनि 100 नै छ। यसको मतलब ओपनिङ बाट क्लोजिङ सम्म जाँदा जाँदै मटेरियल मा कति कस्ट इन्कर भयो? 0% कस्ट इन्कर भयो। लेबर मा ओपनिङ मा 60 थियो, क्लोजिङ मा जाँदा जाँदा 80 मा पुगेछ भने 20% कस्ट मात्रै थपिएको छ। ओपनिङ मा 50 थियो, क्लोजिङ मा जाँदा जाँदा 70 पुगेको छ। यसको मतलब 20% कस्ट ओपनिङ बाट क्लोजिङ मा गएर थप्या छ। नयाँ बाट छ भने नयाँ त 0 बाट सुरु भएर क्लोजिङ मा पुग्यो होला 100, 80 र 70। सो नयाँ वालामा 100%, 70%, सरी 80% र 70%। नर्मल लस एज वी सेड इट शैल बी 0। एबनॉर्मल लस क्वेश्चन में स्क्रैप को न दिएको हुनाले 100%। 200 कहाँ छ यहाँ भाइ? अच्छा यो 200 भन्नुभयो, यो 200 भाइ 1000 तब क्लोजिङ स्टक छ, जसमध्ये 800 यदि तपाईको पुरानोबाट आइराछ भने अफ कोर्स 200 त नयाँबाट आएको होला नि। ठीक छ। एबीसी ले सोध्यो 200 ब्यालेन्सिङ फिगर। अफ कोर्स ब्यालेन्सिङ फिगर नाम दिएर भन्नुस् या जसरी भन्नुस्, टोटल क्लोजिङ मा 1000 थियो भने 1000 मध्ये 800 चाहिँ ओपनिङ बाट छ भने 200 क्लोजिङ बाट भयो है। अब यो लेखौं 7900, 7900, 7900। यो 0, 160, 160, यो 200, यो 160 र 140, यो 0 0 0, यो 300, यो पनि 300, यो पनि 300। दिस टोटल, दिस टोटल, दिस टोटल है। यो फेरि म ब्याच सी र डी गर्दाखेरि यति डिटेलमा गएको थिएन, त्यसै कारणले पनि उनीहरू अलि अगाडि छन् है हैन। तर अफ कोर्स जुन ब्याचेसको जस्तो रिस्पोन्स हुन्छ त्यस अनुसार जानुपर्ने हुन्छ। यो अहिले पनि रेकर्डेड छ, उहाँहरूले पनि हेर्न सक्नुहुन्छ है। ल 7900 प्लस 500 8400 हुने भयो। 7900 प्लस 620 हुने भयो टोटल, तो 8520 है। यहाँ 7900 प्लस 4 3 7 7 8600। होइन भाइ, त्यो त मेथड मात्रै नै हो। गब्बरले भनिरहेछ त्यसै लास्ट टाइमको ओपनिङ फेरि क्लोजिङमा, फेरि यो क्लोजिङ नेक्स्ट टाइम ओपनिङमा हैन। त्यो सब लिफो र फिफो इज जस्ट फर द सेक अफ भ्यालुएसन। तपाईहरुलाई सायद क्याप 1 मा र अहिले तपाईले एनएएस पढिसक्नु भयो यार। एनएएस गरिसकेपछि पनि यो क्वेशन आउनु त मलाई अलि चित्त बुझेन। मलाई त चित्त साच्चै बुझेन। कसरी 8600 हुन्छ होला नि लास्ट को। 7900 प्लस अच्छा 3 है, 3 6 8500 हुन्छ। यस 8500 लिटरली है। यो क्वेशन आउनु गब्बर वाला जुन क्वेशन आइराछ नि, यस्तो डाउट सबैसँग छ, सबैसँग छ। छैन भने म एकछिन है, आई वान्ट टु डिस्कस दिस बाय टेकिङ सम अफ योर टाइम। दिस इज भेरी भेरी अलार्मिङ टु अन्डरस्ट्यान्ड है। FIFO, LIFO, average, all of them are just one of the method of valuing inventory. इन्भेन्ट्री भ्यालु गर्नको लागि हामीले युज गर्ने यी मेथडहरु छन्। यो मेथड मात्रै हो। यसको मतलब यो होइन कि सामान पनि एक्चुअली यसै अनुसार मुभ भइरा होला, फ्याक्ट्रीमा काम पनि यसरी नै भइरा होला। इट जस्ट एन हाउ टु डू भ्यालुएसन, हाउ टु डू एस्टिमेसन अफ अमाउन्ट अगेन्स्ट दोज थिंग्स। There are some of the methods of doing it. गोडाउन भित्र सामान राखेको छ, त्यहाँ लेबर जान्छ सामान उठाउनको लागि। त्यो लेबरलाई थोडी न थाहा हुन्छ यही लिफो मेथड भइराछ, लास्ट वाला उठाऊ, ए फिफो भइराछ पहिला वाला उठाऊ। अरे गोडाउनमा जब सामान हामी स्टकिङ गर्छौं, सामान त पहिला आएको सामान पछाडी नै छुटिहाल्छ। तपाई हेर्नुस् न, एक ट्रक लोड गरे, अनलोड गरेपछि के पहिला ढोकामा अनलोड गर्छ अनि सेकेन्ड ट्रक आएपछि त्यो ढोकाको पछाडी गरेर हाल्न सम्भव छ? छैन नि। सामान त स्टकिङ आफ्नो प्याटर्नमा होला, वर्करले त्यो सामान उठाउने आफ्नो तरिकाले गर्ला।
तर क्याल्कुलेसन गर्ने बेलामा, भ्यालुएसन गर्ने बेलामा हामी कसरी गर्ने त भ्यालुएसन, कुन तरिका अपनाउने त, त्यसको बेसिसलाई हामीले अन्डरस्ट्यान्ड गर्ने क्रममा हामी यो हेर्छौं कि इन्फ्लेसनरी सिचुएसन छ इकोनोमीको कि डिफ्लेसनरी सिचुएसन छ इकोनोमीको कि हैन, हामीले आफ्नो क्लोजिङ स्टकको भ्यालुएसन मोस्ट एप्रोप्रिएट करेन्ट पर्चेज प्राइसमा राख्ने हो कि, ती सब फ्याक्टरलाई ध्यानमा राखेर हामी एउटा यस्तो मेथड एडप्ट गर्छौं जसको बेसिसमा हामी युनिफर्म तरिकाले वन पिरियड आफ्टर द अदर हामीले आफ्नो क्याल्कुलेसन्सहरू गर्दै जान्छौं। सो त्यो क्याल्कुलेसन गर्नको लागि यो एडप्सन अफ मेथड हो है, प्लिज, दिस all are adoption of methods and this is subject to the adoption by individual entity. One entity may adopt FIFO method, another may adopt LIFO method, or some other may adopt weighted average method. But in practically the goods are not moving exactly the way we do the calculation. Hey, कतिपयले त स्पेसिफिक आइडेन्टिफिकेसन मेथड गर्छन्, देयर आर इन्डस्ट्री हु क्यान डु इट, उनले एक्ज्याक्टली काउन्ट गर्न लगाउँछ कि मसँग जुन क्लोजिङ स्टक छ त्यो कुन लटबाट आएको स्टक छ, ब्याच वाइज छ भने थाहा हुन सक्छ कि सक्दैन। मेडिसिनको कुरा गर्नुस् न, मानौ मेडिसिनको प्राइसेसहरू बढ्दै जान्छ भने मेडिसिनको बेच्ने र प्रोडक्सन गर्नेले त हरेक मेडिसिनमा ब्याच नम्बर राखेको हुन्छ र उसले आफ्नो सफ्टवेयरमा दबाई पसलमा जानुहुन्छ भने हेर्नुहुन्छ होला, दबाईलाई चाहिँ उसले मेसिनबाट हाल्छ र अटोमेटिक प्रिन्ट गर्छ उसले बिल, त्यसमा ब्याच नम्बर सबै लेखेर आउँछ त्यसमा। तो मेसिन को तो मेडिसिन बेच्ने दबाई दोकानको लागि फिफो लिफो कामैको छैन नि, उसले त स्पेसिफिक आइडेन्टिफाई गर्न सक्छ उसँग भएको स्टक कुन लटबाट आएको छ त्यो सम्म उसलाई थाहा छ। सो देयर आर, मोबाइल फोनको कुरा गरौँ, हरेक मोबाइल फोनमा एउटा आइएमईआई नम्बर हुन्छ, त एउटा थाहा छ कि छैन साहब, थाहा छ आइएमईआई नम्बर हुन्छ मोबाइलमा भनेर, थाहा छ कि छैन, थाहा छ। सो यसको मतलब जब आइएमई नम्बर वाइज मलाई सबै डिटेल छ भने म किन अब मोबाइल फोनको इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने हैन, आइएमई नम्बर वाइज यदि हेर्नुहुन्छ भने इजिली हुन सक्छ है। बुझ्नुभयो अब सबैजना, यो त डाउट रहँदैन नि अब। एकैछिन है, म एउटा सानो मेसेज गरिरहेको छु, अर्जेन्ट मेसेज छ। We can't get, we can't get 25%.
ओके ल म अब फेरि बोर्डतिर लगेँ सो लेट्स फाइन ओके ग्रेट अब हामी आई थिंक फिफो मेथडबाट या लिफो मेथडको कुरा आयो भने हामी यो मजाले गर्न सक्छौँ भन्ने मलाई उम्मीद छ जसरी हामीले इक्विभ्यालेन्ट युनिट्सको यसरी स्प्लिट गर्यौं त्यही स्प्लिटको बेसिसमा हामीले सेकेन्ड र थर्ड स्टेटमेन्ट पनि बनाउने छौं इक्विभ्यालेन्ट युनिट्स आउने बित्तिकै कस्ट पर युनिट तपाईले मजाले निकाल्नुहुन्छ र इभ्यालुएसन गर्ने बेलामा फिफो मेथडको बेलामा फिफो मेथडको इक्विभ्यालेन्ट युनिट्स कन्सिडर गर्नुहोस् यो फिफोको इक्विभ्यालेन्ट युनिट छ यो पनि फिफोको छ सरी मतलब फिनिश गुड्सको लागि यो इक्विभ्यालेन्ट युनिट छ भने WIP को लागि क्लोजिङ WIP को लागि यो इक्विभ्यालेन्ट युनिट छ यसलाई कन्सिडर गर्नुहोस् है फिफो मेथडमा यहाँ दुईटा यहाँ हुन्थ्यो एउटा यहाँ हुन्थ्यो लिफोमा यहाँ एउटा छ दुईटा यहाँ छ सो करस्पोन्डिङलाई बुझ्री राखेर क्याल्कुलेसन गर्नु इज मोर इम्पोर्टेन्ट फर अल अफ अस है ल अब हामी क्वेशनतिर लागौं र अब हामीले गर्नुपर्ने क्वेशन वुड बी लाइक हामीले सायद 4 र 5 डिस्कस गरेका थियौं है लास्ट क्लासमा एकैछिन है म स्क्रिन शेयर गरेँ त्यो रिस्पेक्टिभ क्वेशनलाई स्क्रिनमा राखेर ल क्वेशन नम्बर 6 कतिसम्म गरिसक्नुभयो तपाईले गर्न सक्नुहुन्छ होला म तर पनि पढिदिरहेको छु है फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर इक्विभ्यालेन्ट युनिट्स ल स्क्रिनमा पढ्नुस् है फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट प्रोडक्सन स्टेटमेन्ट अफ कस्ट पर इक्विभ्यालेन्ट युनिट स्टेटमेन्ट अफ इभ्यालुएसन प्रोसेस अकाउन्ट ओपनिङ WIP 800 युनिट्स दिएको छ जसको ब्रेकडाउन 3200 960 र 320 दिएको छ र इनपुट चाहिँ 9200 युनिट्स को छ मटेरियल लेबर ओभरहेड्स पनि दिएको छ नर्मल लस 8% अफ टोटल इनपुट दिएको छ स्क्रैप 4 रुपैयाँ पर युनिट को दरले नेक्स्ट प्रोसेसमा 7900 युनिट ट्रान्सफर गरिदियो क्लोजिङमा 900 युनिट छ डिग्री अफ कम्प्लिसन हेर्नुस् यहाँ ओपनिङ स्टक को दिएको छैन मात्रै क्लोजिङ र स्क्रैप को दिएको छ यही एउटा क्वेशन एउटा भाइले गरेको थियो नि अहिले एउटा साथीले त्यही गरेको थियो सर यदि ओपनिङ स्टक दिएको छैन भने कसरी गर्ने ओपनिङ स्टक दिएकै छैन भने कसरी गर्ने सो क्वेशन नम्बर 6 मा हेर्नुस् ओपनिङ स्टक को डिग्री अफ कम्प्लिटनेस दिएकै छैन क्वेशन नम्बर 7 पनि क्विकली पढ्नुस् यहाँ ओपनिङ स्टक को दिएको छ तर उले स्पेसिफाई गरिदिरहेछ कि तपाई एभरेज मेथड नै फलो गर्नुस् है अहिले म भर्खरै के भनिरहेको थिए त्यो बेलामा कि यदि डिग्री अफ कम्प्लिटनेस ओपनिङ स्टक को दिएको छैन भने we cannot follow FIFO or LIFO method. For that we must be following some other method that is weighted average method or average method, right? So त्यो गर्ने बेलामा यसको मतलब क्वेशनमा ओपनिङ स्टक को डिटेल दिएको छ तर पनि भनिरहेछ एभरेज मेथड फलो गर यो क्वेशन रेजिस्ट्रेसन नम्बर 6 हेर्दाखेरि यहाँ ओपनिङ स्टक को डिटेलै दिएको छैन डिग्री अफ कम्प्लिटनेस को अनि हामीसँग त्यो सिचुएसनमा ल्याएर राख्दियो कि हामीले भन्यो कि होइन यस्तो सिचुएसनमा त हामी यही मेथड फलो गर्न सक्छौं तपाईले एउटा कन्क्लुजन ड्र गर्न सक्नुहुन्छ कि ओपनिङ स्टक is not required or degree of completeness of opening stock is not required, not relevant for weighted average method. और त्यो केसमा एउटा यस्तो सिचुएसन आउला जसमा क्वेशनमा ओपनिङ स्टक को डिग्री अफ कम्प्लिटनेस दिएकै छैन त्यो सिचुएसन आएको छ भने हामीले के मान्नु पर्यो यसलाई हामीलाई इन्डाइरेक्टली क्वेशनले भनिरहेछ वेटेड एभरेज मेथडबाट गर्नुस्
सेकेन्ड सिचुएसन यस्तो होला कि क्वेसनमा ओपनिङ को डिग्री अफ कम्प्लिटनेस दिएको छ तर पनि भनिरहेछ क्वेसनले नै तपाईँ ओपनिङ स्टक एभरेज मेथड फलो गर्नुहोस्। यसको मतलब त्यो क्वेसनमा त्यो ओपनिङ स्टकको डिग्री अफ कम्प्लिटनेस हुँदा हुँदै पनि हामी त्यसलाई इग्नोर गर्ने। क्लियर छ यहाँसम्म? ओके, यदि इग्नोर गर्ने भनिरहेछौ भने हामीले दुईटा लजिक यसबाट ड्र गर्ने। त्यो दुईटा लजिक के भयो कि हामीलाई ओपनिङ स्टक को जरुरी छैन। सो अंडर एवरेज मेथड डिग्री of completeness of opening stock is not relevant, not required. दिएको छ भने रेलेभेन्ट छैन। मनीष शंकरले फेरि के सोधिदियो बीचमा यार, सर फिफोले बनाउँदा के हुन्छ? बनाउनै सक्नुहुन्न। ओपनिङ स्टक दिएकै छैन भने फिफोबाट बनाउनै सक्नुहुन्न। फिफो भन्ने बित्तिकै मैले ओपनिङको स्टकलाई अरे बाबा ओपनिङमा डब्ल्युआइपी थियो भने अफकोर्स त्यो इनकम्प्लिट थियो होला, कति इनकम्प्लिट थियो भन्ने कुरा त थाहा हुनु पर्यो नि। मैले त्यो नथाहा भइकन म कसरी बनाउन सक्छु? बनाउनै सक्नुहुन्न है। सो अंडर एवरेज मेथड again I have written degree of completeness of opening stock is either not relevant or not required. दिएको छ भने रेलेभेन्ट छैन, जरुरी पनि पर्दैन। सेकेन्ड, फॉर क्याल्कुलेसन और म यसलाई अलि अझै मजाले लेखे, फॉर प्रिपरेसन अफ फर्स्ट 3 स्टेटमेंट्स। पहिला तीनवटा स्टेटमेंट्स कुन कुन बनाउँछौं हामीले? एउटा इक्विभ्यालेन्ट युनिट को लागि, अर्को कस्ट पर इक्विभ्यालेन्ट युनिट को लागि, अनि थर्ड इभ्यालुएसन गर्नको लागि। यो तीनवटा स्टेटमेन्ट बनाउँछौं कि बनाउँदैनौं? सो यो तीनवटा स्टेटमेन्ट को लागि फॉर प्रिपरेसन अफ फर्स्ट 3 स्टेटमेंट्स, दैट इज इक्विभ्यालेन्ट युनिट, कस्ट पर इक्विभ्यालेन्ट युनिट एन्ड स्टेटमेन्ट अफ इभ्यालुएसन, यो गर्दाखेरि यो बनाउनको लागि we presume the following. तो के छ? के प्रिज्युम गर्छौं? के प्रिज्युम गर्छौं? ओपनिङ स्टक युनिट्स is a part of new introduction. तो तीनवटा स्टेटमेन्ट बनाउनको लागि जसरी 800 युनिट ओपनिङ मा दिएको छ यो क्वेशनमा र 9200 नयाँ इन्ट्रोड्युस गरेको छ, हामी के मानिहाल्छौं? 10000 नै नयाँ छ, पुरै 10000 नयाँ जस्तै छ हामी मान्छौं। सेकेन्ड, भ्याल्युज assigned against opening stock is also part of current cost. जब मैले भने ओपनिङ स्टक को मतलबै छैन भने, भाइ ओपनिङ स्टक को यदि मतलब छैन भने ओपनिङ स्टक मा दिएको भ्याल्यु क्वान्टिटी के मान्नु पर्यो त? त्यसलाई त करेन्ट पिरियड कै जस्तै मानिदिनु पर्यो नि। करेन्ट पिरियड कै है, करेन्ट पिरियड कै हो भनेर मानिदिनु पर्यो। यो मान्ने साथ के भइहाल्छ? यो मान्ने बित्तिकै अब हाम्रो क्वेशन कस्तो बनिहाल्यो सोच्नुस् त? त्यो सिचुएसनमा हाम्रो क्वेशन पुगिहाल्यो जहाँ ओपनिङ स्टक हुँदैन थियो। हामीले पहिला दुईटा क्वेशन गर्यौं नि, फर्स्ट सेकेन्ड र थर्ड इलस्ट्रेसन गर्दाखेरि देयर वाज नो ओपनिङ स्टक। सो यसो यदि हाम्रो क्वेशनमा ओपनिङ स्टक हुँदा हुँदै पनि त्यसलाई इग्नोर गर्नुपर्ने सिचुएसन छ, या ओपनिङ स्टक को डिग्री अफ कम्प्लिटनेस दिएकै छैन, मतलब एभरेज मेथड फलो गर्नु पर्या छ, त्यो गर्दाखेरि हामीले इमिडिएटली यो दुईटा प्रिजम्पसन लिन साथ my question will get converted into the questions like we did in illustration 1, 2 and 3 where there was no opening stock. If that is the case, you prepare these 3 statements as if there was no opening stock, and even if the values are being given there, those value is part of current period value. त्यो मान्दिनुस् त्यसलाई, त्यो मान्न साथ सजिलो भयो। हामी 1 र 2 र 3 जसरी बनाएको थियो त्यसरी त्यो क्वेशनलाई बनाउने छौं र बनाउने बित्तिकै
हामीलाई अल्टिमेटली चाहिने भ्यालु के थियो र मेरो फिनिश्ड गुड्सको भ्यालु चाहिए थियो, मेरो क्लोजिङ डब्लुआइपी मा बसेको भ्यालु चाहिए थियो, मेरो कुनै एबनर्मलिटी छ भने त्यसको भ्यालु चाहिए थियो। त्यो भ्यालु म थर्ड स्टेटमेन्टबाट पाउने बित्तिकै अब ढुक्क भइहाल्यो नि। अल्टिमेटली म मेहनत 1 र 2 र 3 स्टेटमेन्ट बनाएर किन गरिरहेको छु? टु गेट द भ्यालुज अफ डब्लुआइपी, टु गेट द भ्यालुज अफ फिनिश्ड गुड्स, टु गेट द भ्यालु अफ एबनर्मल लस अर गेन इफ द्याट एक्जिस्ट। त्यही भ्यालु पाउनको लागि नै गरिरहेको छु। त्यो भ्यालु मैले थर्ड स्टेटमेन्टमा पाउने बित्तिकै अब प्रोसेस एकाउन्ट त मजाले बनाउन सक्छु नि, एज इफ नर्मली जसरी हामीले बनाउने गर्थ्यौँ है। ल त्यसो भए यो इलस्ट्रेसन 6 गर्दाखेरि हामीले कसरी गर्ने तपाईँ ध्यानपूर्वक मसँग यहाँ हेर्नुहोस्। फर्स्ट स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट प्रोडक्सन or units, hey, particulars, physical units, तीनवटा एलिमेंट छ, मटेरियल्स छ, लेबर छ र ओभरहेड छ। मटेरियल मा पर्सेन्टेज र इक्विभ्यालेन्ट युनिट, लेबर मा पर्सेन्टेज र इक्विभ्यालेन्ट युनिट, ओभर मा पर्सेन्टेज र इक्विभ्यालेन्ट युनिट। ल क्वेशन तपाईहरुसँग छ, त्यसैले म क्वेशन उतातिर ध्यान दिदिन, म यतातिर स्क्रिन शेयर गरिरहेको छैन। ल सो अब हेर्नुस्, मेरो टोटल 800 युनिट र 9200 टोटल 10000 युनिट थियो। सो म यहाँ तल 10000 युनिटको विवरण लेखे है। तर 10000 लेख्दाखेरि मैले के मानिरहेको छु कि मसँग कुनै ओपनिङ स्टक एज इफ थियो भने पनि करेन्ट पिरियडकै छ। त्यसो भयो भने मेरो ट्रान्सफर टु नेक्स्ट प्रोसेस, then closing WIP, then normal loss, then abnormal यदि छ भने अब त्यो गेन हुन्छ कि लस हुन्छ त्यो हामीले क्याल्कुलेट गरेर लेखौँला, राइट। ल कति कति युनिट्स ट्रान्सफर भएको छ अर्को प्रोसेसमा? 7900 युनिट्स ट्रान्सफर भएको छ। क्लोजिङमा कति स्टक छ? 900 युनिट्स छ है, 900 युनिट्स क्लोजिङमा छ। नर्मल लस कति छ? Normal loss is how much? 8%, 800. The balancing figure कति हुने भयो? 400 abnormal loss हुने भयो। So abnormal loss balancing figure 400 युनिट। ल यो फिनिश्ड गुड्स छ भने यो वाला त फिनिश्ड गुड्स छ नि, त्यसैले यो हमेशा 100% 100% 100% हुने भयो। 7900 7900 7900। क्लोजिङ स्टक को डिग्री अफ कम्प्लिटनेस दिएको छ 170 र 30। सो यो 100%, 900, 70%, 630, 30%, 270. Abnormal loss, as we said, it shall be 0 because the cost has to be absorbed by other products, other outputs. Then scrap unit is there, abnormal loss is there. त्यसको degree of completeness 180 र 20. So 100%, 400, 80%, 320, 20%, 80. अब भन्नुस् त तपाईको इक्विभ्यालेन्ट युनिटहरु कति हुने हो? How much is equivalent unit? 9200. ओके 8850 अनि 8250 है। सो एभरेज मेथडमा मैले भर्खरै जुन लेखे थिए नि राइटिङमा त्यो नोट मात्रै दिमागमा घुसाइराख्नु पर्यो। के भन्नु पर्यो दिमागमा घुसाएर कि भाइ एज इफ त्यो जति पनि ओपनिङको कुराहरु भनेको छ त्यो करेन्ट पिरियडकै हो, त्यसैले करेन्ट पिरियडसँग जोडेर त्यसलाई राख्नुस् है। अनि त्यसपछि 1 र 2 र 3 स्टेटमेन्ट बनाउनुस्। र किन यो गरिराछौं यसको पछाडी लजिक पनि त होला नि केही। किन गरिराछौं किनभने मलाई थाहै छैन मेरो फिनिश गुड्स मध्ये ओपनिङबाट कति आयो, नयाँबाट कति आयो, यो खिचडी भइसकेको छ, मिक्स भइसकेको छ। त्यो न थाहा भएको सिचुएसनमा त म के भन्छु, ओपनिङको पनि कस्ट करेन्ट पिरियडकै कस्ट मानिदिन्छु अनि ओपनिङको क्वान्टिटीलाई पनि करेन्ट पिरियडकै क्वान्टिटी मानिदिन्छु अनि यसरी बनाउँछु जसरी कि सब करेन्ट पिरियडबाट नै बनिरहेछ। त्यो भयो भने ओपनिङको जति भ्यालु छ ओपनिङमा पनि त भ्यालु दिएको छ र करेन्ट पिरियडको पनि कस्ट दिएको छ। मैले ओपनिङको भ्यालुलाई पनि करेन्ट पिरियडको भ्यालुलाई पनि सबैलाई मिलाएर म एलोकेट गर्दिए फिनिश गुड्समा, डब्लुआइपी मा र एबनर्मल लस।
है। ल फर्स्ट स्टेटमेन्ट बनायौं हामीले। म फिफो मेथड भन्ने बेलामा बडा डिटेलमा भनेको छु। फिफो मेथडमा ओपनिङ स्टकको भ्यालु स्टेट अवे फिनिश गुड्समा गएको हुनाले बाइ डिफल्ट स्टेट अवेमा त्यो भ्यालु गइरहेको हुन्छ। त्यसैले करेन्ट पिरियडमा मैले जति कस्ट इन्कर गरेको छु त्यो कस्टलाई कति फिनिश गुड्समा, कति डब्ल्युआइपी मा, कति एब्नर्मल लसमा लगाउने कोसिस गर्छु। त्यसैले करेन्ट पिरियडको कस्टलाई ध्यानमा राखेर हामीले तीनवटा स्टेटमेन्ट बनाएको थियौं। तर एभरेज मेथडमा हामीले के भन्यौं कि भैया ओपनिङ में कुछ नहीं है, सब करेंट का है। इसका मतलब ओपनिङ वाला भ्यालु भी करेंट का है, ओपनिङ का क्वान्टिटी भी करेंट का है। सो त्यसैले करेन्ट पिरियडको कस्ट भन्दा बेलामा हामी ओपनिङ वाला कस्ट पनि करेन्टकै कस्टसँग जोडेर राखिदिन्छौँ है। ल सेकेन्ड स्टेटमेन्ट बनाऊ, दैट इज स्टेटमेन्ट अफ cost per equivalent units. Elements of cost, costs incurred, equivalent units, and cost per equivalent units. हेर्नुस्, मैले फिफो मेथड गर्ने बेलामा यो कलम लेख्दाखेरि के अरु कुरा लेखेको थिए, अहिले केही अरु कुरा लेखिरहेको छु। मैले केही चीज मैले इग्नोर गरिरहेको छु। भन्न सक्छ के डिफरेन्स भइरहेछ? क्यान यु टेल मी? ड्युरिङ पिरियड, यस। पहिला हामी लेख्थ्यौं कस्ट इन्कर्ड ड्युरिङ पिरियड, अहिले के भनिरहेको छु? कस्ट इन्कर्ड सिम्पली। किन? बिकज ओपनिङ को कस्ट पनि करेन्ट पिरियड के कस्ट मान्ने भएको हुनाले म किन लेख्नु पर्यो ड्युरिङ पिरियड है। ल अब भन्नुस्, हामीसँग एलिमेन्ट के छ? मेटेरियल्स, लेबर, ओभरहेड। भन्नुस् त कति कति कस्ट इन्कर भएको छ? मेटेरियलमा कति कस्ट भएको छ? ओपनिङमा 3200 थियो, त्यो पनि करेन्टकै कस्ट हो। 36800 मैले नयाँ थपेको थिए र नर्मल लसबाट रिकभर भइरा थियो। नर्मल लसबाट कति रिकभर भइरा थियो? त्यो पनि त माइनस गर्नु पर्यो नि, 3200। त्यो माइनस गरेपछि इफेक्टिभली कस्ट कति आयो? 36800, राइट। लेबर को कुरा गर्दाखेरि 916 थियो, 60 थियो पहिलादेखि र 16740 हामीले नयाँ थप्यौं। यो कति भइहाल्यो? 17700 भयो, हैन? 17700, राइट। ल ओभरहेड्स को कुरा गर्नुस् त। ओभरहेडमा 320 पहिलादेखि थियो र नयाँ 7930, कति भयो यो? 7000, 8250, कति भयो यो? 8250। इक्विभ्यालेन्ट युनिट कति कति थियो? इट वाज 9200, इट वाज, यो कति थियो? 8, कति थियो? 8850 र तल 8250। सो पर युनिट कति लिएको? 4 रुपैयाँ, 2 रुपैयाँ र 1 रुपैयाँ। क्लियर छ? क्लियर छ? यहाँसम्म क्लियर छ? ग्रेट। ल अब थर्ड स्टेटमेन्ट हामी बनाऊ, दैट इज स्टेटमेन्ट अफ इभ्यालुएसन। स्टेटमेन्ट अफ इभ्यालुएसन र यो बनाउँदाखेरि पनि एलिमेन्ट्स अफ कस्ट, एलिमेन्ट्स अफ कस्ट लेखिसकेपछि के को भ्यालु गर्नु छ भन्नुस् त? तपाईलाई फिनिश गुड्स को भ्यालु गर्नु छ, तपाईलाई आविकले भनिरहेछ पहिला नै थाहा थियो सर 4 2 र 1 हुन्छ। मजे ले लो भाइ, तुम मजे ले लो, जितना लेना है ले लो। ल सो हामीले एउटा त फिनिश गुड्स को भ्यालु निकाल्नु छ, अर्को चाहिँ डब्ल्युआइपी को भ्यालु निकाल्नु छ, अर्को चाहिँ एब्नर्मल लस भइरहेको थियो त्यसको पनि भ्यालु निकाल्नु छ है। ल हामीले भर्खरै भन्यौ मेटेरियल्स एट द रेट अफ 4 पर युनिट, लेबर एट द रेट अफ 2 पर युनिट, ओभरहेड्स at the rate of ₹1 per unit है। ल फिनिश गुड्स को इक्विभ्यालेन्ट युनिट कति कति थियो त? फटाफट भन्नुस् त। मेटेरियल, लेबर र ओभरहेडमा कति कति थियो? कति थियो? 7900। मेटेरियल पनि 7900 थियो, लेबर पनि 7900 थियो, ओभरहेड पनि 7900 थियो। 4 को दरले, 2 को दरले, 1 को दरले कति कति हुने हो भन्नुस् त? 7900, यो 15800, यो 31600, टोटल में कति हुने भयो? 57।
55,300 है। भेरी गुड। ल डब्लुआईपी को कुरा गरौँ। सो डब्लुआईपी मा कति कति इक्विभ्यालेन्ट युनिट्स थियो त? फटाफट फटाफट भन्नुस् त। 900, 630, 270 र पर युनिट कति छ? 4 रुपैयाँ, 2 रुपैयाँ र 1 रुपैयाँ। 270, 1260 यो 3600 कति हुने भयो? 5130। This is 5130 राइट। ल एब्नर्मल लस को कुरा गर्दाखेरि कति कति युनिट्स थियो? एब्नर्मल लस को कति थियो? सिन्स क्वेशन मा भनेकै थियो 400, 320, 80 थियो राइट। इन्टु 4 इन्टु 2 इन्टु 1 1600, 640 र 80 टोटल कति भयो? 2320। भेरी गुड। मैले एजम्पसन जुन नोटमा लेखाएको थियो त्यो मैले स्पेसिफाई गरेको थिएँ। हामीले मान्यौं कि हाम्रो फर्स्ट 3 स्टेटमेन्ट बनाउनको लागि ओपनिङ एक्जिस्ट गरिरहेको थिएन है। ल अब यो भइसकेपछि अब हामी मेन जुन क्वेशनको पार्ट छ त्यतातिर लागिरहेछौँ, जो कि कतिपय क्वेशनमा प्रोसेस एकाउन्ट मात्रै बनाउन भनेर भनिदिन्छ कि प्रोसेस एकाउन्ट बनाउनुस्। त्यो भनेको केसमा पनि हामीले के गर्थ्यौं? भाई उस बनाने के लिए भी तो 3 स्टेटमेंट बनाना पड़ेगा ना, बिना बनाए तो नहीं हो सकता राइट। सो हामीले त्यो सिचुएसनमा पनि यो मिक्स किन भयो है। ल सो पर्टिकुलर्स, डेबिट, units, amount, particulars, credit, units, amount है। ल अब क्विकली लेखौं त। बैलेंस ब्रॉट डाउन कति थियो? 800 युनिट थियो। त्यसको भ्यालु कति थियो? 4480 थियो है। मैले तीनवटा स्टेटमेन्टको लागि मानेको थिएँ कि ओपनिङ स्टक एक्जिस्ट गरिरहेको छैन, तर प्रोसेस एकाउन्ट त फर्मल एकाउन्ट भयो नि। यसमा त जे जस्तो इन्फर्मेसन छ त्यसलाई पूर्ण रूपले लेख्नु पर्ने हुन्छ है। ल सो टु मटेरियल्स 9200 युनिट कति अमाउन्ट को थियो? 36800 को थियो। मलाई लेबर ओभरहेड्स, लेबर was how much? 16740, 16740। ओवरहेड was 7930 by normal loss 800 unit 3200 recoverable value by next process by abnormal loss by balance carried down, that is closing WIP है। नेक्स्ट प्रोसेस मा कति ट्रान्सफर गर्यो त हामीले? 7900 युनिट, 900 युनिट सरी 900 युनिट क्लोजिङ मा छ र 400 युनिट एब्नर्मल लस मा छ। इनहरुको भ्यालु कति कति छ? एब्नर्मल लस को भ्यालु भर्खर यो 2320, क्लोजिङ WIP को भ्यालु 5130 र यहाँ 55300। Therefore, total 10,000, 10,000, 60, 65, 65, 8, 9, 65950, 65950। क्लियर छ? क्लियर छ? यस। सो एभरेज मेथडमा के भइराछ है? अलिकता मात्रै ध्यान दिनुस्। एभरेज मेथडमा हामी यो पुरै कस्टलाई सीधा एलोकेट गरिराछौं। यसमा यसमा र यसमा पुरै कस्टलाई एलोकेट गरिराछौं, जो कि थर्ड स्टेटमेन्टमा गरेका थियौं। फिफो मेथडमा के हुन्थ्यो?
यो वाला पोर्सन डाइरेक्टली जान्थ्यो, यहाँबाट सिधा उठेर यहाँ आउँथ्यो, र बाँकी यति कस्टलाई हामी कति यसमा र कति यसमा गर्छौं, राइट? सजिलो रहेछ नि? यस आविक सजिलो छ. The moment you assume कि there was no existence of opening a stock for first 3 statement, you ended up to the first case जो हामी 1, 2 र 3 इलस्ट्रेसन गर्ने बेलामा गरेको थियौं. त्यो झन् सजिलो स्टेटमेन्ट थियो नि, हैन? त्यसले एभरेज मेथड इज इभन मोर इजियर. FIFO र LIFO मा कम से कम इक्विभ्यालेन्ट युनिट्स बनाउने बेलामा अलिकति दिमाग लगाउनु पर्ने हुन्छ. यसमा त त्यो पनि गर्नु परेन, झन् सजिलो भइहाल्यो. That is what my expectation from all of you, that you should feel that easiness in doing those questions, right? ल अब इलस्ट्रेशन नंबर 7 हेरौं न त. त्यसो भए म स्क्रिन शेयर गरे है. यस रियान, यस यस. र किन त्यो एज्युम गर्नु बाध्यता छ? बिकज मलाई थाहै छैन मेरो फिनिश्ड गुड्स कहाँबाट बनिरहेछ. त्यो नथाहा भएपछि हामी त कहीं न कहीं त्यो ट्र्यापमा पर्छौं नि, थाहै छैन. त्यसैले हामीले के भन्नु, भाई भूल जाओ कि कोई ओपनिंग में था. कैलकुलेशन करने के लिए, फर्स्ट 3 स्टेटमेंट बनाने के लिए ल 7 पढ्नुस् त. 7 मा के छ? सेम टू सेम क्वेश्चन छ, मात्र यस क्वेश्चनमा एक्स्ट्रा के थप्या छ कि देयर इज डिग्री अफ कम्प्लिटनेस अफ ओपनिङ स्टक अल्सो, है कि नै? यो क्वेश्चनमा ओपनिङ WIP को पनि डिग्री अफ कम्प्लिसन दिएको छ. तर यो दिदा दिदै पनि तल जुन यसले लेखिदियो नि कि तपाई कुन मेथड फलो गर्नु छ, एभरेज मेथड फलो गर्नु छ. यो जुन लेख्या छ नि यसले के बनाइदियो, यो इन्फर्मेसनलाई, यहाँदेखि यहाँसम्म दिएको इन्फर्मेसनलाई के बनाइदियो, नट युजेबल बनाइदियो. यसलाई नट युजेबल बनाइदियो. हेन्स हामीले के गर्नु पर्यो, यसलाई इग्नोर गरिदिनु पर्यो. सिम्पल. सो यो दिए पनि यहाँ एभरेज मेथड लेख्न साथ यो हाम्रो लागि इरेलेभेन्ट भइहाल्यो. अब एकछिनको लागि मान्नुस् कि ओपनिङ स्टक को डिग्री अफ कम्प्लिटनेस छँदै छैन, अनि तपाईले अहिले भर्खरै गरेको जस्तो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? फटाफट बताओ. कर सकते हैं कि नहीं कर सकते? यस यस, वेरी गुड. यस, आई एम फाइंडिंग वेरी क्विक रिस्पॉन्स. यस. क्यों पोल भाई, ऐसे पता चल रहा सब लोग यस बोल रहा है. यस, गर्न सकिन्छ. वेरी गुड. ल अब मानौ यही क्वेशनमा यो एभरेज मेथड भन्ने वर्ड नभएको भए र हामीलाई नै तपाई आफै मेथड सिलेक्ट गर्नुस् भनेर भनेको भए अनि के गर्नुहुन्थ्यो होला त्यो केसमा? राइट. यदि यसमा यदि कुनै मेथड लेखेको छैन भने पहिला हामीले हेर्नु पर्यो यो क्वेशन हामीले कुन कुन मेथडबाट गर्न सक्छौं. वेटेड एभरेजबाट त गर्न सकिन्छ नै, बिकज वेटेड एभरेजबाट गर्नको लागि हामीलाई केही चाहिदैन, ओपनिङ स्टकको डिटेल नभए पनि हुन्छ. सो वेटेड एभरेज इज समथिङ व्हिच वी क्यान डु एट एनी वे. त्यो बाहेक पनि कुनै मेथड एप्लिकेबल हुन सक्छ यसमा. क्यान वी डु बाइ FIFO, क्यान वी डु बाइ एज्युमिङ FIFO, गर्न सकिन्छ? यस, गर्न सकिन्छ. क्यान वी डु बाइ एज्युमिङ LIFO, एज्युम गरेर गर्न सकिन्छ? सकिन्न. किन सकिन्न? किन सकिन्न? बिकज ओपनिङ WIP को डिग्री अफ कम्प्लिटनेस भन्दा क्लोजिङ WIP को डिग्री अफ कम्प्लिटनेस घट्या छ. मेटेरियल को लागि ठीक छ,
लेबरको लागि ठिक छ, तर ओभरहेड्समा हेर्नुहुन्छ भने इट इज रिड्युस्ड फ्रम 40 to 30, हेन्स त्यो सिचुएसनमा हामी यो गर्न सक्दैनौँ। भेरी गुड। सो अब इलस्ट्रेसन नम्बर 7 मा क्वेसनमा त लेखेको छ एभरेज मेथड फलो गर्नको लागि, तर मैले भर्खरै तपाईहरुलाई हिजो पनि भनेकै थिए कि तपाई त्यो क्वेसनहरुमा जहाँ मल्टिपल मेथड एप्लिकेबल हुन सक्छ, बरु तपाई you do it for a sake of doing a more practice, तपाई मल्टिपल मेथडबाट बनाएर हेर्नुस्। यदि यही क्वेसन यो मेथडबाट बनाएको भए यसरी बन्थ्यो, यही क्वेसन यो मेथडबाट बनाएर बनाएको भए यसरी बन्थ्यो, त्यो तपाई गरेर म्याक्सिमम प्र्याक्टिस लिने कोसिस गर्नुस् है ल। सो क्वेसन नम्बर 7 इज होमवर्क फर यु। क्वेसन नम्बर 8 मा आउनुस्। त्यसो भए क्वेसन नम्बर 8 आउनुस् ल। क्वेसन नम्बर 8 मा के छ? क्वेसन नम्बर 8 मा के छ? यसमा चाहिँ अरुमा हामीले प्रोसेस 1 अकाउन्ट मतलब फर्स्ट प्रोसेस को लागि अहिलेसम्म पढ्यौं। यहाँ के छ? सेकेन्ड प्रोसेस को कुरा गरिरहेछ र सेकेन्ड प्रोसेस हुने बित्तिकै फर्स्ट प्रोसेसबाट आएको एउटा कस्ट एलिमेन्ट पहिलादेखि नै भयो। त्यसमाथि हामीले यो प्रोसेसमा पनि तीनवटा एलिमेन्ट थप्यौं। सो अब यहाँ एलिमेन्ट अफ कस्ट 4 वटा भयो। सो मैले फर्स्ट स्टेटमेन्ट बनाउँदाखेरि 4 वटा एलिमेन्टको लागि इक्विभलेन्ट युनिट्स निकाल्नु पर्यो। सेकेन्ड गर्नको लागि त्यो 4 को लागि गर्नु पर्यो, राइट। र यहाँ क्वेसनमा ओपनिङ स्टक को डिटेल दिएको छ र माथि फिफो मेथडबाट गर्न पनि भनिएको छ। सो अफ कोर्स तपाई फिफो मेथडबाट गर्न सक्नुहुन्छ। वेटेड एभरेज गर्न सोच्नुभयो भने ओपनिङ स्टक को डिग्री अफ कम्प्लिटलाई इग्नोर गरिदिनु होला। लिफो मेथडबाट गर्न सकिन्छ कि सकिन्न त्यो हेर्नुस् एकचोटी। क्लोजिङ 60 थियो, ओपनिङ 60 थियो, ठीक है जी। ओपनिङ 40 थियो, क्लोजिङ 51 छ। ओ त्यो पनि गर्न सकियो, यो पनि गर्न सकियो। यसको मतलब यो क्वेसनमा यदि मेथड स्पेसिफाई नगरेको भए we would have been able to do it in all the 3 methods, हैन र? यस। सो यो म तपाईहरुलाई एकचोटी आफै गर्नको लागि इन्भाइट गर्छु, तपाईहरु आफै गर्नुस्। यसमा मात्रै 4 वटा एलिमेन्ट अफ कस्ट भएको छ, त्यो कुराले मात्रै ध्यान दिनु पर्यो। 4 वटा एलिमेन्ट अफ कस्ट भएको हुनाले whenever you do it very cleverly है, राम्ररी गर्नुपर्छ। आई बिलिभ some of you might be thinking कहीं न कहीं मिस्टेक होला भनेर, तर ट्राई जरुर गर्नुस्। यसमा मात्रै के तपाईले ध्यानमा राख्नु पर्यो कि जब प्रोसेस 1 बाट आएको गुड्स प्रोसेस 2 मा आयो भने त्यो गुड्स त्यो मटेरियल त्यसलाई पनि मानौ एउटा सुपर मटेरियल मानौ या स्टार्टिङ मटेरियल मानौ। फर्स्ट एलिमेन्ट भयो ट्रान्सफर इन कस्ट को, सेकेन्ड एलिमेन्ट भयो मटेरियल को, थर्ड लेबर को, फोर्थ ओभरहेड्स को। सो सेकेन्ड र थर्ड, फर्स्ट र सेकेन्ड मटेरियल जुन छ नि त्यसमा फरक के पर्यो? फर्स्ट वाला मटेरियल जो कि प्रिभियस प्रोसेसबाट आएको थियो, दैट मटेरियल इज अलवेज 100% कंप्लीट, होइन र? इट्स अलवेज 100% कंप्लीट, वेदर फॉर एफजी or for opening stock or for closing stock. Why? Because त्यो त प्रिभियस प्रोसेसबाट कम्प्लिट भएर न आएको यहाँ, हैन? सो त्यसैले प्रिभियस प्रोसेसबाट आएको आइटम करेन्ट पिरियडको कुनसुकै सिचुएसनमा हेर्नुस्, फिनिश गुड्स को लागि हेर्नुस् त्यो पनि 100%, ओपनिङ स्टक को लागि हेर्नुस् त्यो पनि 100%। त्यसै कारणले यहाँ जुन तपाई हेर्नुहुन्छ भने ट्रान्सफर्ड इन कस्ट भनेर 100 100 100 लेख्या छैन, लेखेकै छैन, राइट? सो एउटा यो चीज चाहिँ इम्प्लाइड छ, बुझिराख्नु पर्ने कुरा छ। अर्को नर्मल लस जुन लेख्या छ नि, दैट इज 10% अफ युनिट प्रोसेस्ड। अब यो युनिट प्रोसेस्ड अहिलेसम्म त हामीले के गरेका थियौं? नर्मल लस चाहिँ 10% अफ समथिङ भनेर लेख्या थियो। सो बेसिकली तीनवटा सिचुएसन हुन्छ नर्मल लसलाई इन्डिकेट गर्ने है। म तपाईलाई एउटा सानो इलस्ट्रेसन स्क्रिनमा शेयर गर्छु, तपाईहरु त्यो स्क्रिनमा हेर्नुस्। नर्मल लस भयो भने त्यो नर्मल लसलाई कसरी कोरिलेट गर्ने? कहिले चाहिँ नर्मल लस एज पर्सेन्टेज अफ इनपुट लेख्या हुन्छ, कहिले चाहिँ नर्मल लस एज पर्सेन्टेज अफ टोटल इनपुट लेख्या हुन्छ, कहिले चाहिँ नर्मल लस एज पर्सेन्टेज अफ युनिट प्रोसेस्ड लेख्या हुन्छ है। सो हेर्नुस् त यहाँ
मैले एउटा स्क्रिन शेयर गरेँ, के लेखिएको छ पढ्नुस्। पहिलो ट्युटोरियलमा हामीले डिस्कस गरिसकेको कुरा छौं। सेकेन्डमा नर्मल लस मे बी एक्सप्रेस्ड एज पर्सेन्टेज अफ करेन्ट इनपुट, एज पर्सेन्टेज अफ टोटल इनपुट, अल्सो युनिट प्रोसेस्ड। जस्तै कि एक्जाम्पलमा दिएको छ ओपनिङ 2000 युनिट थियो, नयाँ 53000 हामीले इन्ट्रोड्युस गर्यौं, क्लोजिङमा 5000 छ, नर्मल लस 5%। तर यदि नर्मल लस एज पर्सेन्टेज अफ करेन्ट इनपुट मान्नुभयो भने 53000 को 5% लिनु पर्यो। टोटल इनपुट मान्नुभयो भने 53 प्लस 2000 55000 को 5% लिनु पर्यो। युनिट प्रोसेस्ड मान्नुभयो भने ओपनिङ प्लस युनिट माइनस क्लोजिङ, जसरी यहाँ 2000 प्लस 53000 माइनस 5000, 2 प्लस 53 55 माइनस 5 50000 को 5% 2500 युनिट, राइट। कहिलेकाहीँ यो पनि भन्छ कि तपाईं कति युनिट्स अर्को प्रोसेसमा ट्रान्सफर गरिदिनु भयो त्यसको 5% लिनुस्, त्यो भनिदियो भने 45000 को 5% लिने, राइट। सो हाम्रो यो क्वेशनमा अहिले डिस्कस गरेको क्वेशनमा भन्नुस् त नर्मल लस कति युनिट हुन्छ, क्विकली भन्नुस्। जबकि हामीसँग 800 युनिट ओपनिङमा थियो, 12000 युनिट हामीले नयाँ ल्यायौं, 12800 छ, क्लोजिङमा 1800 युनिट छ। यसको मतलब प्रोसेस भएको युनिट कति भयो 11000। 11000 को 10% कति हुन्छ 11000 को 10% 1100। भेरी गुड। ल एउटा पार्ट चेन्जेस थियो युनिट प्रोसेसमा, त्यो पनि हामी डिस्कस गरिसक्यौं। अर्को चेन्जेस थियो यो ट्रान्सफरिङ कस्टको एलिमेन्टमा। सो आई रिक्वेस्ट अल अफ यू टु डु दिस क्वेशन इन अल द 3 मेथड है। इलस्ट्रेसन 8 मा हेर्नुहुन्छ भने फिफो मेथडबाट गर्न भनेको छ, त्यही इलस्ट्रेसन 9 मा हेर्नुहुन्छ भने सेम क्वेशनलाई एभरेज मेथडबाट भन्न भनेको छ। म भन्छु ल एउटा थर्ड इलस्ट्रेसन अर्को मैले बनाइदिए, इलस्ट्रेसन नम्बर 9A। ल एउटा अर्को इलस्ट्रेसन बनाइदिए 9A भन्ने इलस्ट्रेसन बनाइदिए। यसमा भन्छु म तपाईलाई यसलाई तपाई लिफो मेथडबाट पनि गर्नुस्। ल हो गया। सो अब आप लोगों को क्या करना है, क्वेश्चन नंबर 7, क्वेश्चन नंबर 8, क्वेश्चन नंबर 9, क्वेश्चन नंबर 9A पनि बनाएर ल्याउनु छ। So this is homework for you all. Hey, homework. So please, please do it. Hey, मैले मात्रै किन बनाए, so that you will be able to understand these things very accurately, very correctly. Hey, ल, take care, bye, stay safe.